आजकल तिम्रो हात समाउँदा छुट्न लागेको जस्तो लाग्छ। लाग्छ एकै दिशाका दुई चुम्बक जोडिन खोज्दैछ। लाग्छ मेरै हातबाट मेरै सम्बन्धको सिसा खसी तोडिन खोज्दैछ। लाग्छ बलिरहेको थुकमाथिको खरानी भइसके म। लाग्छ उपचार गर्दा गर्दै औषधिले नै फेरि बिरामी भइसके म। नत्र बुझाउ मलाई, बुझाउ मलाई तिम्रा कारणहरू कसरी बहाना भन्दै गए। सुनौ मलाई किन हाम्रा सपना मात्र मेरा चाहना भन्दै गए। लाग्थ्यो तिमी त आफ्नो उज्यालोमा मेरो खुसी हटाउन सक्ने मान्छे। लाग्थ्यो तिमी त आफ्नो छायामा मेरो दुःख लुकाउन सक्ने मान्छे। फेरि किन आज तेल सकेको दियो चाहिँ म सिपिक्क निभेको छु। किन लाग्छ हामी दुवै सँगै हुँदा पनि म एक्लै घुरेको छु। यो कस्तो आधा पनि नहुँदै पुर्याइसकेको सम्बन्ध हो। मेरो मायाले तिमीलाई कैदी बनाएको भए मलाई माफ गरिदेऊ, तर तिमीले कसमको धरोटी राखेर रिहा गरिदेऊ भन्नु पर्दैन। म त केवल देखाउन चाहन्थे तिमीलाई कि तिम्रो औँलाले मेरो गाला छुँदा मेरो आँखा कसरी बल्छ भनेर, कि तिमीले आफ्नो हात मेरो काँधमा राख्दा मुस्कान कसरी फुल्छ भनेर। म भन्न चाहन्थे कि तिमीले मनपर्छ भनेकै कारण म कपाल बादल बनाएर आउँथे। तिम्रो छाती मलाई आकाश लाग्छ, त्यसैले सिट त्यहाँ अड्याउँथे। मलाई भन्नु थियो हरेक साँझ चरा गुम्न फर्किँदा तिमीलाई नै सोध्छु म, कसरी तिम्रा कथाहरूमा आफू जस्तै पात्र खोज्छु म। तिमीलाई देखाउने मन थियो कि जस्तै जीर्ण सम्बन्ध पनि मायाले सिलाउन सक्छु, कि तिम्रो सफलतालाई म मेरो हाँसोमा मिलाउन सक्छु। कसरी तिम्रो मनपर्ने रङलाई मैले आफ्नो बनाएको छु, कसरी हरेक प्रस्तावको जवाफमा आफूलाई तिम्रो पनि जनाएको छु। अचम्म लाग्छ हिजो मलाई मन्दिरमा मागेर फर्केको तिमी आज फर्केरै नहेरी गयौ कसरी। याद आउँदैन तिमीलाई कसरी एउटै छाताले हामी दुवैलाई भिजाएको थियो, कसरी पानीका प्रत्येक थोपाले हामीलाई भिजाएको थियो। कि बिर्सियो तिमीले पहिलोपटक आफ्नो सपना मलाई बताएको रात, तिम्रो बाल्यकालको किस्सा सुनाएर कटाएको रात। म सम्झिन्छु कि तिमी साइकलबाट लडेको दाग अहिले देखिन पनि गाह्रो छ, कि तिम्रो पहिलो खेलाउन तिमीलाई अझै कति गाह्रो छ। थाहा छ मलाई तिम्रो घाँटीमा निशान छ। तब त बिरालो देखेपछि डराएर कुद्ने गर्थ्यो रे, पत्ती जाँदा आफ्नै हातले आँखा छुप्पी सुत्ने गर्थ्यो रे, अनि तिमीलाई अझै पनि अँध्यारोमा एक्लै बस्न मन हुँदैन। तिमी मान्छौ कि साँचो प्रेम एउटा हुन्छ, नत्र त्यो बिना जीवन हुँदैन। भन्नु त धेरै थियो तिमीलाई, तर हुन्छ जाऊ बाहेक केही भन्न सकिन। सुन त अन्तिम उपहार के दिउँ तिमीलाई, हुन त मैले तिमीलाई दिन सक्ने नयाँ केही छैन, जे छ सबै दिएकै छु। जतन गरी लुकाएर तिपाना बिचमा सुकेको गुलाब तिमीलाई, त्यो गुलाबको सुवास तिमीलाई, मेरो मुस्कानको मिठास तिमीलाई, प्रश्न चाहे जे होस् मायाको जवाफ तिमीलाई, मैले कोरेका हरेक शब्द तिमीलाई, प्रत्येक शब्दका अर्थ तिमीलाई, म तिमीलाई, मेरो सबै तिमीलाई, ए आधा मुटु लिएर पुरै माया खोज्ने हिँडेको मान्छे।